अरे हजुरलाई आएर पाउँछ नि एउटा मिडियामा एकदमै कमाउनु छ भनेर आइरहेको छु त खासमा अब कम खासै कम बोलौँ र आफूले बोलिरहेको चिजहरू खासै मन पर्दैन म बोलिरहेको देख्न मलाई मन पर्दैन होइन कुनै क्यारेक्टरमा छु भने त ठिक छ होइन नत्र भए त्यति साह्रो बोलिराख्न यो त्यो भन्न मन लाग्दैन जे देखिन्छ जे गरिन्छ त्यो त फिल्ममै देखिहालिन्छ होइन काममा त्यो बेसी के बोलिराख्नु आयो नि तिम्रो घरमा म भाडामा बसेछु कि खुवाउन बसेछु तिमीलाई या मामा घर लागेछ तिमीलाई मान्छे अजिब छ ऊ परासी बजारमा म हुर्के जन्मेँ होइन वरिपरि साथीभाइ मेरो सबै वरिपरि मैले जे देखेँ होइन उहाँहरूलाई फिल्ममा त्यति साह्रो मैले आइरहेको देखिनँ जुन हामीले हेरिरहेको छौँ फिल्महरू हामीले गरिराख्ने फिल्महरूमा र त्यो क्यारेक्टरलाई ल्याउन त अगाडि नदेखिरहेको क्यारेक्टरलाई अगाडि कसरी ल्याउने र प्लस अब त्यही त्यो कुराहरूलाई कसरी अझ देखाउने कि यस्तो छ भनेर र फिल्ममा प्लस त्यो कलरको पनि चेन्जेसहरू मलाई एकदमै जुन एकदम राम्रो लाग्छ होइन गोरो छन् कोही कालो छन् कोही कस्तो छन् त्यो सबै कुराहरूको मिक्स गरेर हेर्दाखेरि मलाई एकदम रमाइलो लाग्छ फिल्म र त्यही भएर नै होला सायद मैले अब त्यसलाई अझ गरौँ कसरी गरौँ भन्ने जस्तो त्यो लागिरहन्छ त्यो रोलमा अनि देखिरहेको सौगात र लुकामारीमा देखिने सौगातमा दर्शकले के फरक पाउँछन् देखिराख्ने क्यारेक्टर भन्दा त पक्कै फरक पाउनुहुन्छ होला होइन किनभने त्यो रोलै अब एउटा अर्कै गरिरहेको छु म सौगात मल्ल हो होइन अब त्यो कहाँ अब चौधरी भनेपछि पक्कै पनि फरक देख्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु फिल्ममा काम गर्दा स्क्रिप्टको क्यारेक्टर महत्त्वपूर्ण लाग्छ कि ब्यानर महत्त्वपूर्ण लाग्छ दुवै महत्त्वपूर्ण हुन्छन् तर अब त्यो परिस्थिति हेरेर हुन्छ होइन त्यो त आफूसँगै स्क्रिप्ट आइपरेर र कस्तो ब्यानर हो त्यो हेरेर मात्रै हामीले डिसाइड गरिन्छ तर दुवैलाई हामीले उत्तिकै महत्त्व दिन्छ अब क्यारेक्टर त्यसमा आफूले गरिन्छ त्यसमा उत्तिकै मजा आउनु पऱ्यो त्यो गर्नै पऱ्यो होइन ब्यानर पनि एउटा इम्पोर्टेन्ट कुरा हो जसले गर्दा फिल्मलाई भनौँ न सबैसम्म समक्ष पुर्याउन सक्छ त्यो पनि एउटा राम्रो पक्ष हो र त्यो हेरेरै गर्न सकिन्छ जस्तो लाग्छ मलाई अब यही हेरेरै गर्छु भन्ने चाहिँ ठ्याक्कै भन्न सकिँदैन यो छुट्याउने चलन छ नि हामी कहाँ दुईवटा मुभी हाउस छ भनेर कमर्सियल मुभी हाउस आर्ट मुभी हाउस भनेर छुट्याइन्छ नि त्यो के चलचित्रका ती धारहरू अलग अलग हुन्छन् र कस्तो लाग्छ त्यो छुट्याउनु भन्दा पनि अब फेस्टिभलमा जान्छन् केही मुभीहरू होइन तिनीहरूको छुट्टै दायराहरू हुन्छन् होइन छुट्टै स्टाइल छुट्टै कन्सेप्टहरू हुन्छ त्यो चाहिँ अब अझ पढे लेखेका मान्छेहरू फिल्म पढे लेखेका मान्छेहरू फिल्ममै विज्ञ मान्छेहरूले हेर्ने र तिनीहरूले छाट्ने काम हो त्यो चाहिँ त्यहाँ त्यहाँ भनेको होइन कमर्सियल भनेको मैले सिम्पली यसरी बुझेको छु यहाँ हामी साथीभाइ त्यो ग्रुप त्यत्रो मासलाई जुन चाहिँ एकदम आर्ट त्यसमा नहोला यति साह्रो होइन तर मासलाई पक्रिन सक्ने होइन मासलाई हँसाउन सक्ने त्यस्तो कुरामा धेरै चल्ने चलाउने भने जस्तो कुरामा त्यो कमर्सियलले त्यसरी भन्छन् होला होइन त्यो चाहिँ खासै मैले त्यसरी रूपमा हेर्दिनँ तर दुइटाको फरक चाहिँ पक्कै पनि छन् जुन फेस्टिभलमा गइन्छ त्यो होइन त्यो मुभी र प्लस जुन बाहिर हेरिन्छ र चलिन्छ चल्छ चल्ने गर्छ त्यो मुभी भनेपछि अहिले कला र प्रविधिमा केही अब्बल बन्दै गइरहेको छ चलचित्रहरू हजुर पक्कै पनि त्यो त त्यसमा त दुई मत छैन होइन बिस्तारै होला होइन गति एकदम स्लो होला तर बिस्तारै हुन्छ जस्तो लाग्छ